Hey, what is up, everybody? It's me Binayak as your host for today's episode. So, make sure to watch this video till the end, and if you guys are new in this channel, then please do not forget to subscribe and turn on the notification bell for the more knowledge video on my near future. हेलो एभ्रिवान आज चाहिँ हामी थेभेनिन थ्योरमको बारेमा डिस्कस गर्छौँ। हामीले लास्ट भिडियोमा सुपरपोजिसनको बारेमा डिस्कस गरिसकेका छौँ र त्यो कसरी त्यसको सुपरपोजिसन भनेको के हो, सुपरपोजिसनको थ्योरम के हो र सुपरपोजिसनको न्युमेरिकल हामी कसरी सल्भ गर्छौँ त्यो पनि हामीले डिस्कस गरिसकेका छौँ। र आज हामी थेभेनिन थ्योरमको बारेमा डिस्कस गर्छौँ। फर्स्टमा यसको स्टेटमेन्ट के हो ल त्यो पढौँ। स्टेटमेन्ट: any combination of linear bilateral circuit element and active source regardless of the connection or complexity connecting to a given load Rn may be replaced by a simple two-terminal network consisting of a single voltage source of Vth volt and single resistant Rth in series. The voltage source across the two-terminal load RL. खासमा थेभेनिन थ्योरमको स्टेटमेन्टले के भन्न खोजेको भने हामीलाई एउटा कम्प्लेक्स सर्किट दिन्छ र कम्प्लेक्स सर्किटमा चाहिँ एउटा आरएल भन्ने चाहिँ रेसिस्टेन्ट दिन्छ र त्यो आरएल रेसिस्टेन्टमा कति करेन्ट फ्लो हुन्छ त्यो निकाल भन्छ। फर्स्ट अफ अल हामीले आरएल सर्किटलाई चाहिँ हामीले नेग्लेक्ट गर्नुपर्छ। त्यो दिएको आरएल सर्किटलाई चाहिँ हामीले छुट्टै राखेर बाँकी रहेको कम्प्लेक्स नेटवर्कलाई चाहिँ हामीले सल्भ गरेर त्यसबाट हामीले भिटिएच र आरटिएच निकाल्नुपर्छ र त्यो भिटिएच आरटिएच र आरएललाई चाहिँ हामीले सिरिजमा राख्नुपर्छ। त्यसपछि चाहिँ हामीले करेन्ट निकाल्नुपर्छ। खासमा स्टेटमेन्टले भन्न खोजेको यही नै हो। ल यसको स्टेपहरू के छ त्यो डिस्कस गरौँ। फर्स्ट अफ अल यी स्टेप्स एप्लाई टु थेभेनिन। फर्स्ट यसमा चाहिँ एउटा आरएल रेसिस्टेन्स हामीले चाहिँ आरएल रेसिस्टेन्सबाट कति करेन्ट फ्लो हुन्छ त्यो निकाल्नु पर्ने हो। त्यही भएर हामीले यसको टर्मिनलमा माथि चाहिँ ए टर्मिनल राखेको छौँ र तल चाहिँ बी टर्मिनल राखेको छौँ र हामीले चाहिँ यति यो सर्किटलाई चाहिँ सल्भ गरेर चाहिँ भिटिएच र आरटिएच निकाल्नुपर्छ र त्यसपछि आफ्टर भिटिएच आरटिएच निकालिसकेपछि चाहिँ हामीले भिटिएच यसरी राख्ने, आरटिएच यसरी राख्ने र यो आरएललाई चाहिँ जहाँको त्यही नै राख्नुपर्छ। हामीले चाहिँ खासमा यो आरएललाई चाहिँ चलाउने नै होइन। पहिला ओरिजिनल सर्किट यो छ भने चाहिँ पछि चाहिँ हामीले सल्भ गरेपछि फिगर थेभेनिन इक्विभ्यालेन्ट सर्किट, त्यसपछि हामीले भिटिएच नै निकाल्छौँ, आरटिएच नै निकाल्छौँ, त्यसपछि चाहिँ आरएल चाहिँ पहिलेको नै राख्छौँ। फर्स्टमा चाहिँ अब स्टेप्स हेरौँ। यो थेभेनिन थ्योरममा कुन स्टेपहरू युज हुन्छ त्यो हेरौँ। र स्टेप वानमा चाहिँ के हुन्छ भन्दाखेरि रिमुभ द रेसिस्टेन्स आरएल दस क्रिएटिङ एन्ड ओपन सर्किट टर्मिनल एबी। हामीले जुन टर्मिनलको जुन रेसिस्टेन्सको चाहिँ करेन्ट निकाल भनेको छ होइन, जुन रेसिस्टेन्सको करेन्ट निकाल भनेको छ हामीले त्यसको करेन्टलाई रिमुभ गरेर हामीले चाहिँ त्यसलाई के गर्छौँ, ओपन सर्किट गर्छौँ। हामीले चाहिँ फर्स्टमा चाहिँ त्यसलाई ओपन सर्किट बनाउनुपर्छ। सेकेन्डमा चाहिँ के भनेको छ, फाइन्ड द भोल्टेज बिट्विन एबी इन दिस सर्किट। यो ए र बीको बिचमा भोल्टेज निकाल भने ए र बिचको भोल्टेज चाहिँ यस्तोमा चाहिँ कति भोल्टेज हुन्छ त्यो भोल्टेज निकाल भन्नु पऱ्यो भन्यो। थर्डमा चाहिँ के भनेको छ, सर्टेड द भोल्टेज सोर्स। यदि भोल्टेज सोर्स छ भने त्यसलाई सर्ट सर्किट गर्ने। इफ द करेन्ट सोर्स आर प्रेजेन्ट देन ओपन सर्किट। त्यसपछि चाहिँ भोल्टेज सोर्स छ भने सर्ट सर्किट गर्ने र करेन्ट सोर्स छ भने ओपन सर्किट गरेर हामीले त्यसको चाहिँ के निकाल्नुपर्छ, इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नुपर्छ। थेभेनिन इक्विभ्यालेन्ट सर्किट फर टर्मिनल एबी सोन इन फिगर। हामीले लास्टमा चाहिँ यस्तो फिगर बनाउनुपर्छ, भिटिएच निकाल्ने, आरटिएच बनाउने र यस्तो फिगर गरेर हामीले चाहिँ करेन्ट निकाल्नुपर्छ। र लास्टमा चाहिँ करेन्टको फर्मुला के छ, एकर्डिङ टु ओम्स ल करेन्ट इक्वल टु भी इक्वल टु आइआर हुन्छ अनि आई भनेको भी बाई आर हुन्छ। भिटिएच त भिटिएच नै छ। हामीले आरटिएच प्लस आरएल किन गरेको भन्दाखेरि आरटिएच र आरएल चाहिँ केमा छ, सिरिजमा छ। त्यही भएर हामीले चाहिँ यसलाई सिरिजमा राखेको, त्यही भएर चाहिँ हामीले रेसिस्टेन्स चाहिँ एड गरेको। ल अब हामी एउटा प्रब्लम सल्भ गरौँ, त्यसपछि चाहिँ यो थेभेनिनको बारेमा क्लियर हुन्छौँ। ल यसमा चाहिँ एउटा के भनेको छ भन्दाखेरि using Thevenin theorem to find the current flowing through 15 ohm resistor of the network of given below भन्यो। यसमा चाहिँ 2 एम्पियर करेन्ट दिएको छ, 2 एम्पियर करेन्ट दिएको छ र 2 ओम यहाँ रेसिस्टेन्स छ, 4 ओम यता 16 ओम दिएको छ। यो चाहिँ नेगेटिभ टर्मिनल पोजिटिभ र 15 ओम रेसिस्टेन्सबाट कति करेन्ट फ्लो हुन्छ त्यो निकाल भने थेभेनिन थ्योरम युज गरेर हामीले यसमा के भनेको छौँ भने चाहिँ
रिमुभ द रेसिस्टेन्स आरएल दस क्रिएटिङ एन ओपन सर्किट एबी भनेको छौँ। हामीले फर्स्टमा दिएको यो यसलाई चाहिँ हामीले ओपन सर्किट गरेर यसमा चाहिँ टर्मिनल एबी निकाल्ने भनेको छौँ। ल यहाँनिर हेरौँ, यसमा हामीले पहिलासम्म क्यालकुलेटिङ भिटिएच क्यालकुलेटिङ भिटिएच हामीले यसमा भिटिएच निकाल्नको लागि फर्स्टमा हामीले टर्मिनल 13 ओम दिएको यो दिएको 13 ओम टर्मिनललाई हामीले के गर्यौँ, सर्ट सर्किट भनेर ओपन सर्किट गर्यौँ। यसमा चाहिँ भिटिएच निकाल्नको लागि ए र बी लगायौँ। अब चाहिँ हामीले यसमा चाहिँ भिटिएच निकाल्छौँ। यसमा चाहिँ भिटिएच निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि, यसमा चाहिँ कसरी भिटिएच निकाल्छौँ भन्दाखेरि फर्स्टमा यसमा भिटिएच कसरी निकाल्छौँ भन्दाखेरि यसमा चाहिँ 2 एम्पियर करेन्ट फ्लो भइरहेछ होइन। यो 2 एम्पियर करेन्ट कसरी फ्लो भइरहेछ भन्दा यो करेन्ट चाहिँ यसरी फ्लो हुन्छ, यो यसरी तलदेखि माथितिर जान्छ। यो करेन्ट तलदेखि माथितिर जान्छ होइन। अनि यसमा चाहिँ जहिले पनि यतातिर पोजिटिभ टर्मिनल हुन्छ, यतातिर नेगेटिभ टर्मिनल हुन्छ। हामी जहिले पनि फ्लो गर्दाखेरि भिटिएच निकाल्दाखेरि माथिदेखि यसरी तल फ्लो गर्छौँ भनेपछि हामी यसमा केबिएल लगाउन सक्छौँ। केबिएल लगाउँ है, यसमा एप्लाइङ केबिएल है। यसमा भिटिएच निकाल्दाखेरि एप्लाइङ केबिएल लगाउँदाखेरि भिए माइनस, किनभने पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलमा यसरी फ्लो भइरहेछ, त्यही भएर जहिले पनि ठुलोदेखि सानो पुग्दाखेरि नेगेटिभमा हुन्छ -16 प्लस। यसमा प्लस किन भयो भन्दाखेरि यताबाट करेन्ट यतादेखि माथिदेखि तल आइरहेछ र करेन्ट चाहिँ यतादेखि माथि गएर चाहिँ करेन्टको डिरेक्सन चाहिँ अपोजिट साइडमा छ, त्यही भएर हामी पोजिटिभ राख्छौँ। 2 एम्पियर करेन्ट फ्लो भइरहेछ, त्यही भएर माइनस भिबी इक्वल टु 0, किनभने भोल्टेज पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनल गइरहेछ, नेगेटिभ भयो। करेन्ट चाहिँ तलदेखि माथि आइरहेछ, यताको करेन्ट चाहिँ माथिदेखि तल गइरहेको छ, त्यही भएर पोजिटिभ भयो। भिएबी -16 + 4 इक्वल टु 0, भिएबी इक्वल टु 12 भोल्ट, भिटिएच इक्वल टु 12 भोल्ट। फर्स्टमा हामीले यसलाई सर्ट सर्किट, यसलाई ओपन सर्किट गरेर भिटिएच निकाल्यौँ। अब हाम्रो सेकेन्ड स्टेप के छ भन्दा आरटिएच निकाल्नु पऱ्यो। आरटिएच निकाल्दाखेरि हामीले रहेको करेन्ट सोर्सलाई चाहिँ ओपन सर्किट गर्छौँ र भोल्टेज सोर्सलाई चाहिँ सर्ट सर्किट गर्छौँ। र यो एकर्डिङ टु क्वेसन यहाँमा एउटा भोल्टेज सोर्स छ, यहाँ एउटा करेन्ट सोर्स छ, यो चाहिँ हाम्रो दिएको रेसिस्टेन्स भइहाल्यो। ल हामी यसलाई गरौँ फर क्यालकुलेटिङ आरटिएच। क्यालकुलेटिङ आरटिएच गर्दाखेरि यो चाहिँ यति नै भयो। हामीले यो भोल्टेजलाई चाहिँ के गर्छौँ, सर्ट सर्किट गर्छौँ। यसमा चाहिँ 0 ओम रेसिस्टर बचेको छ। यसमा अब हामी यसलाई चाहिँ हामी के गर्छौँ, ओपन सर्किट गर्छौँ। र यो टर्मिनल चाहिँ जस्तोको जस्तै राख्छौँ, ए बी। अब हामीले यसको चाहिँ के निकाल्नुपर्छ, आरटिएच निकाल्नुपर्छ। यसमा चाहिँ 2 ओम करेन्ट फ्लो भइरहेछ, यसमा चाहिँ 4 ओम र यसमा पनि 4 ओम। र अब हामीले आरटिएच निकाल्नु पऱ्यो। अब यसरी एकपटक हेरौँ कसरी हामीले चाहिँ आरटिएच निकाल्दा सजिलो हुन्छ त। यसरी हेर्दाखेरि हामीले हामीले प्रिभियस भिडियोमा स्टार डेल्टा पढिसकेका छौँ र हामीले स्टार डेल्टा अनुसार हामीले यसलाई चाहिँ सल्भ गर्छौँ। अब फर्स्टमा चाहिँ यो एउटा टर्मिनल, यसलाई चाहिँ एउटा टर्मिनल भन्यो, यसलाई चाहिँ भनेर रिड्र गरौँ यो सर्किटलाई। यसलाई चाहिँ रिड्र गर्दाखेरि बीदेखि यता रिड्र गर्दा 2 ओम यहाँनिर भयो, यहाँनिर सर्ट सर्किट छ र यहाँनिर एउटा ए छ, यहाँनिर बी छ, यहाँनिर चाहिँ 2 ओम टर्मिनल छ। र यहाँनिर ल यो यसमा चाहिँ यो 4 एम्पियर यस्तो गर्दाखेरि एउटा यो 4 एम्पियर यहाँनिर आयो र 4 एम्पियर करेन्ट यहाँनिर आउँछ। किन भन्दाखेरि 4 यसलाई चाहिँ रिड्र गऱ्यो भने यो यसरी यो लेयरमा आयो, अनि त्यसपछि यो लेयर चाहिँ उता गएर बस्यो। यो ठ्याक्कै यो 4 ओम रेसिस्टेन्स चाहिँ एमा आएर मिट भएको छ, यो 4 ओम चाहिँ यहाँ एमा आएर मिट भयो। अनि अर्को 4 चाहिँ कहाँमा आएर यसरी यहाँ आएर 2 मा मिट भइरहेछ, 2 भन्दा अलिकति यता मिट भइरहेछ, त्यही भएर यसो गऱ्यौँ। सर्ट सर्किट गरेर चाहिँ यहाँ जहिले पनि के हुन्छ, यहाँ 0, यसमा चाहिँ के हुन्छ 0 ओम रेसिस्टेन्स हुन्छ। सर्ट सर्किट गऱ्यो भने त्यहाँको रेसिस्टेन्स के हुन्छ, 0 हुन्छ। अब हामी स्टार डेल्टा
अनुसार सल्भ गरौँ। ल यहाँनिर एउटा स्टार डेटा सल्भ गर्दाखेरि यहाँनिर एउटा यहाँनिर आउँछ यस्तो यो हुन्छ। यसमा चाहिँ R1 हुन्छ, यसमा चाहिँ R2 हुन्छ, यसमा चाहिँ R3 हुन्छ। अब हेरौँ स्टार डेटा हामीले फर्मुला थाहा छ हामीलाई। यो R1 भनेको यो दुईटा लिने, यो दुईवटा मल्टिप्लाई गर्ने र लास्टमा चाहिँ के गर्ने टोटल सम गर्ने हैन। फर्स्टमा चाहिँ R1 लिँदाखेरि R1 इक्वल टु 4 इन्टु R1 इक्वल टु 4 इन्टु 4 ओपन 4 प्लस 4 प्लस 0 गर्दाखेरि कति भयो 8 16 2 ओम रेसिस्टर भयो। सिमिलरली R2 गर्दाखेरि यो दुईवटा लिनु पर्थ्यो, R2 गर्दाखेरि यो दुईवटा लिनु पर्थ्यो र त्यही भएर 4 इन्टु 0 अपन 4 प्लस 4 प्लस 0 गर्दाखेरि कति भयो 0 ओम नै भयो। R3 भनेको कति छ, R3 भनेको 0 इन्टु 4 हुन्छ, त्यो पनि 0 इन्टु 4 अपन 4 प्लस 0 गर्दाखेरि यो पनि कति हो 0 ओम नै भयो। अब यहाँनिर के गरौँ भन्दाखेरि अब यसमा चाहिँ R1 2 ओम आयो, R2 0 आयो, R3 0 आयो। R3 0 आयो भन्दाखेरि अब हामीले ए देखि हेरौँ। अब हामी यहाँ पहिला सुरुमा यहाँ बी छ हैन, यहाँ बी देखि लगाउँ। बी देखि लाग्दाखेरि यस्तो माथि गयो, यहाँनिर 2 ओम छ, यहाँनिर 2 ओम रेसिस्टेन्स, यहाँनिर 2 ओम रेसिस्टेन्स छ र यहाँनिर यसको चाहिँ कति हुन्छ, यसको चाहिँ 0 नै हुन्छ किनभने यो यहाँनिर मिट भएको छ नि त। यसको चाहिँ R2 कति छ 0 छ, त्यही भएर यहाँनिर कति भयो 0 ओम भयो। अनि फेरि यो यहाँनिर आउँदाखेरि त्यसपछि चाहिँ यता माथि एउटा जान्छ, यता तल चाहिँ एउटा आउँछ, यता तल एउटा आउँछ, फेरि यो गएर एउटा ठाउँमा मिट हुन्छ। अनि यता चाहिँ के छ यता माथिको चाहिँ 2 ओम छ, यता तलको चाहिँ कति छ 0 ओम छ। किन भन्दाखेरि यहाँबाट बी देखि गयौँ, यहाँनिर 2 ओम छ, यहाँनिर मिट हुँदाखेरि यो डेल्टा कन्भर्ट भएर स्टारमा कन्भर्ट भयो। अनि स्टारमा कन्भर्ट भइसकेपछि यो R2 यता गयो, अनि त्यसपछि R1 र R3 निक्लिन्छ। अनि यो R1 R3 केमा गएर मिट हुन्छ, फेरि एमा नै गएर मिट हुन्छ, त्यही भएर यस्तो गरेको। अनि अब चाहिँ यो दुईटा प्याराललमा छ। अब RTH हामी डाइरेक्ट लेख्न सक्छौँ, किन भन्दाखेरि RTH डाइरेक्ट लेख्न सक्छौँ, किन भन्दाखेरि यो दुईटा प्याराललमा छ, प्याराललमा हुँदाखेरि यो 0 नै हुन्छ। यो 0 हुँदाखेरि अनि यो दुईटा सिरिजमा छ, त्यसपछि यो नि सिरिजमा हुन्छ 2 प्लस 0 प्लस 0 इक्वल टु RTH कति आयो 2 ओम नै आयो। अब VTH निस्क्यो, RTH पनि निस्क्यो भने चाहिँ हामीले थेभेनिन इक्विभ्यालेन्ट सर्किट चाहिँ हामीले ड्रा गर्नुपर्छ। हामीले थेभेनिन इक्विभ्यालेन्ट सर्किट ड्रा गर्दाखेरि नाउ ड्रा थेभेनिन इक्विभ्यालेन्ट सर्किट। नाउ ड्रा थेभेनिन इक्विभ्यालेन्ट सर्किट गर्दाखेरि फर्स्टमा हामीले VTH यता लेख्यौँ, र अब हामी RTH यता लेख्छौँ। र RL अघिको चाहिँ हामीले RL छुटाउनु हुन्न, RL सबै सिरिजमा हुन्छ। VTH 12 भोल्ट निस्किएको थियो र RTH कति निस्क्यो 2 निस्क्यो। र हामीले अगाडि निकाल्नु पर्ने कति थियो भन्दाखेरि क्वेसनमा 15 ओम थियो। अब यो हामी सबै सिरिजमा राख्छौँ। अब सिरिजमा राखेपछि चाहिँ अब हामीले चाहिँ करेन्टको फर्मुला लाग्छौँ एकर्डिङ टु ओम्स ल। ओम्स ल इक्वल टु V इक्वल टु IR हुन्थ्यो। I भनेको कति हुन्थ्यो V बाई R हुन्थ्यो। V भनेको VTH भइहाल्यो र R भनेको यो दुईटा सिरिजमा छ, त्यही भएर RTH प्लस RL हुन्छ। यो फर्मुला कन्ठा नगरे भने चाहिँ यतिकै याद हुन्छ। VTH भनेको 12 हुन्छ, 12 अपन RTH भनेको 2 र निक्लिएको अगाडि दिएको RL कति छ 15 छ। र यसलाई सल्भ गर्दाखेरि यसको एन्सर कति आउँछ भन्दाखेरि 2.71 एम्पियर आउँछ। र अर्को मेन कुरा 0.71 एन्सर। अर्को मेन कुरा चाहिँ के छ भन्दाखेरि हामीले यदि VTH पोजिटिभ, यो VTH पोजिटिभ आएको छ, यदि यो VTH पोजिटिभ छ भने यहाँनिरको तपाईँको यो फिगर माथिदेखि तलतिर फ्लो हुन्छ। यदि यो VTH नेगेटिभ छ भने तलदेखि माथितिर फ्लो हुन्छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। VTH पोजिटिभ छ भने माथिदेखि तलतिर फ्लो हुन्छ, VTH नेगेटिभ छ भने
तलदेखि माथितिर हुन्छ, पोजिटिभ चाहिँ तल हुन्छ, नेगेटिभ चाहिँ माथि हुन्छ। यति कुरा चाहिँ ध्यान दिनुपर्छ। एकपटक फेरि हामी रिभिजन गरौँ एकपटक। फर्स्टमा थेभेनिन थ्योरम भनेको थेभेनिनको स्टेटमेन्ट यहाँ चाहिँ थेभेनिनको स्टेटमेन्ट के हो भन्दाखेरि सिम्पली भन्नुपर्दा एउटा कम्प्लेक्स सर्किट हुन्छ होइन, त्यसमा चाहिँ हामीलाई एउटा रेसिस्टेन्स दिन्छ, त्यो रेसिस्टेन्सलाई चाहिँ हामीले नेग्लेक्ट गर्नुपर्छ। त्यो रेसिस्टेन्सलाई हामीले ओपन सर्किट गरेर अरू बाँकी रहेको कम्प्लेक्स सर्किटलाई सल्भ गरेर भिटिएच र आरटिएच निकाल्ने र सबैलाई लास्टमा सिरिजमा लगेर सल्भ गरेर करेन्ट निकाल्ने। त्यो गर्नुपर्दा फर्स्टमा चाहिँ के हुन्छ भने यस्तो सर्किट हुन्छ, हामीले चाहिँ थेभेनिन इक्विभ्यालेन्ट सर्किट गर्दाखेरि आरटिएच हुन्छ, भिटिएच हुन्छ, यसरी आरटिएच हुन्छ। फर्स्टमा चाहिँ हामीले चाहिँ आरएललाई रिमुभ गरेर ओपन सर्किटमा राख्ने, सेकेन्डमा चाहिँ भिटिएच निकाल्ने, थर्डमा चाहिँ यदि भोल्टेज सोर्स छ भने सर्ट सर्किट गर्ने, करेन्ट सोर्स हो भने ओपन सर्किट गरेर चाहिँ हामीले आरटिएच निकाल्नुपर्छ र आरटिएच निकालिसकेपछि हामीले थेभेनिन सर्किट चाहिँ ड्र गर्नुपर्छ र लास्टमा चाहिँ यो करेन्टको फर्मुला लगाएर करेन्ट निकाल्नुपर्छ। फर्स्टमा एउटा क्वेसन छ, एउटा क्वेसनले के भनेको छ भने यो 12 ओममा कति करेन्ट फ्लो हुन्छ, थेभेनिन थ्योरम युज गरेर यसमा बग्ने करेन्ट निकाला भनेर भन्यो। त्यसपछि चाहिँ हामीले फर्स्टमा चाहिँ भिटिएच निकाल्यौँ। फर्स्टमा चाहिँ हामीले क्यालकुलेट भिटिएच गऱ्यौँ। भिटिएच गर्नको लागि पहिला सुरुमा हामीले दिएको थेभेनिन रेसिस्टरलाई चाहिँ ओपन सर्किट गरेर भिटिएच राख्यौँ र यसमा चाहिँ हामीले मेस एनालाइसिस लगायौँ। मेस एनालाइसिस लगाउँदाखेरि यो 2 यतादेखि माथितिर फ्लो भइरहेछ, त्यसपछि यो करेन्ट चाहिँ तलदेखि माथि फ्लो हुन्छ र जहिले पनि भिटिएच भएकोसम्म चाहिँ कुनै पनि करेन्ट फ्लो हुँदैन, करेन्ट 0 हुन्छ। अनि त्यसमा चाहिँ जहिले पनि माथितिर पोजिटिभ हुन्छ र तलतिर नेगेटिभ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यसमा केबिएल लगाउँछौँ। केबिएल लगाउँदाखेरि VA -16, किनभने पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनल गएको छ, त्यही भएर पोजिटिभ भयो र यो त्यसपछि -+2 × 2, किनभने करेन्ट माथिदेखि तल फ्लो भइदिएको भए नेगेटिभ हुन्थ्यो, करेन्ट तलदेखि माथि फ्लो भइरहेको र यताको करेन्ट चाहिँ यतादेखि यता फ्लो भइरहेको कारणले पोजिटिभ भयो, -VB गर्दाखेरि र यसको सल्भ गर्दा भिटिएच 12 भोल्ट आयो। र क्यालकुलेटिङ आरटिएच निकाल्नको लागि करेन्ट सोर्सलाई हामीले ओपन सर्किट गऱ्यौँ र भोल्टेज सोर्सलाई चाहिँ सर्ट सर्किट गऱ्यौँ र हामीले स्टार डेल्टा लगाएर चाहिँ हामीले यसको आरटिएच कति निकाल्यौँ, 2 ओम निकाल्यौँ र आरटिएच 2 ओम निकालिसकेपछि हामीले फेरि त्यो सर्किटलाई चाहिँ रिड्र गरेर थेभेनिन इक्विभ्यालेन्ट सर्किट बनायौँ र यसको चाहिँ करेन्ट निकाल्यौँ। यसरी चाहिँ हामीले थेभेनिन थ्योरम चाहिँ यसरी सल्भ गर्न सक्छौँ। यो खासै गाह्रो छैन, तपाईँहरूले घरमा बसेर एकपटक राम्रोसँग पढ्नुभयो भने चाहिँ यो चाहिँ सल्भ हुन्छ भन्नाले त्यति गाह्रो छैन। र इक्जाममा यो 6 मार्क्समा सोध्ने भएकोले यो एकदमै इम्पोर्टेन्ट एउटा टपिक हो र यति नै हो थेभेनिन थ्योरम, धेरै गाह्रो छैन। र तपाईँलाई यदि मेरो भिडियो मन पर्यो, मैले गरेको स्टेप्सहरू सजिलो लाग्यो भने तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकनमा क्लिक गरिदिनु। अझै नयाँ भिडियोहरू नि आउनेछन्। यो भर्खर सुरुवात हो, बिस्तारै म सकेसम्म सबै भिडियो तपाईँलाई अपलोड गरिन्छु। हस्, थ्याङ्क यू।